Hello everybody. Today you are going to learn sounds in English. यसलाई फोनिम्स पनि भनिन्छ। अब साउन्ड्सको स्टडी गर्नुभन्दा अगाडि हामी लेटरको बारेमा केही कुरा गरौँ। देयर आर 26 लेटर्स इन इङ्ग्लिस। इङ्ग्लिसमा 26 वटा लेटर हुन्छ। यो 26 वटा लेटर मध्ये 5 वटा भवेल लेटर्स हुन्छ र 21 वटा कन्सोनेन्ट लेटर्स हुन्छ। अब यो 5 वटा भवेल लेटर्सबाट चाहिँ 20 भवेल साउन्ड्स बन्छ। ल हेर्नुहोस् है, यहाँ इम्पोर्टेन्ट कुरा, 5 वटा भवेल लेटर्स हुन्छ ए ई आई ओ यू, अनि बाँकी 21 वटा कन्सोनेन्ट लेटर्स हुन्छ। तर यो 5 वटा भवेल लेटरबाट चाहिँ 20 वटा भवेल साउन्ड्स बन्छ। यो साउन्ड्स के हो म आज तपाईहरुलाई बुझाउने छु। र 21 वटा कन्सोनेन्ट्स लेटरबाट चाहिँ 24 वटा कन्सोनेन्ट साउन्ड्स बन्छ। यो साउन्ड्स र लेटर भनेको फरक कुरा हो। हामीले कतिपय प्री प्राइमरी लेभलमा यो 5 वटा भवेल लेटर्सलाई साउन्ड भनेर बुझिरहेका हुन्छौँ। त्यस्तो होइन। भवेल लेटर्स र भवेल साउन्ड्स फरक हो। कन्सोनेन्ट लेटर्स र कन्सोनेन्ट साउन्ड्स फरक हो। र यो टोटल जम्मा 20 वटा भवेल साउन्ड्स र 24 वटा कन्सोनेन्ट साउन्ड्स गरेर 44 वटा साउन्ड्स हुन्छ इङ्ग्लिसमा। यो 44 वटा साउन्ड्सलाई फोनेम्स भनेर भनिन्छ। यो फोनेम्सको बारेमा आज हामी स्टडी गर्न गइरहेका छौँ। ल हेर्नुहोस्, यहाँ हामीसँग 6 वटा कन्सोनेन्ट साउन्ड छ। मैले 24 वटा कन्सोनेन्ट हुन्छ भनेको छु। अब यो 24 वटा पहिला म देखाउँछु। ल अब अर्को हेर्नुहोस् है त, यो 6 वटा भयो। यो अहिले म एक एक भन्छु, तर त्योभन्दा पहिला 24 वटै देखाउँछु। त्यसको लागि ल अर्को पेजमा जाउँ। 12 वटा यो भनेको पेज 1 मा 6 वटा र यो पेजमा 6 वटा गरेर 12 वटा यो कन्सोनेन्ट साउन्ड्सहरू, यो सबै कन्सोनेन्ट साउन्ड्स हो। त्यसपछि अर्को 6 वटा, ल हेर्नुहोस्, अर्को 6 वटा गरेर 18 वटा भयो र अर्को 6 वटा गरेर 24 वटा भयो। त्यसपछि म भवेल साउन्ड पनि देखाइहालौँ। अब यो भवेल साउन्ड्सले हेर्नुहोस्, भवेल साउन्ड 20 वटा हुन्छ। त्यो मध्ये 7 वटा सर्ट भवेल्स भयो, यो 7 वटा। त्यसपछि गएर 5 वटा लङ भवेल्स भन्छ, यो 5 वटा लङ भवेल्स भयो। र यो 8 वटा डिप्थोङ भनेको सिंगल सिंगल भवेल जोडिएर यो चाहिँ डबल भवेल साउन्ड्स बन्छ। यसलाई डिप्थोङ भनेर भनिन्छ। अब यो त सर मैले देखाएँ मात्रै। अब हामी यसको बारेमा एक एक स्टडी गर्नेछौँ। ल हेर्नुहोस् है त, यो तपाईले बी जस्तो देख्नु भएको छ। यो बी होइन, बी ब साउन्ड्स हो। यो भनेको बी लेटरबाट ब साउन्ड्स बन्छ। हेर्नुहोस् है, यो ब हो। यसमा यो बीएटी हामी ओडलाई लेटरमा पढ्दाखेरि पो बीएटी भनेर पढ्छौँ, तर उच्चारण गर्दा त हामी यसलाई ब्याट भन्छौँ। ब आयो। यहाँ हेर्नुहोस्, यसलाई ट्रान्सक्रिप्सन भन्छ। यो सिम्बोललाई, साउन्ड्सलाई यसरी लेखिन्छ सिम्बोलमा। यो ब को बारेमा हो अहिले हामी भनिरहेको। यो ब चाहिँ यसरी लेखिन्छ, ब। यो चाहिँ बी भयो, अनि यो चाहिँ ब भयो है। अब यसलाई बीएटी ब्याटलाई ब्याट भन्छौँ हामी। अब यो सेकेन्ड सिम्बल भवेल हो। यसलाई भवेल साउन्ड भनिन्छ। यो चाहिँ या भन्छ यसलाई, अनि यो ट भयो। ब या ट ब्याट भनेर भन्छौँ। त्यसैले यो साउन्ड्स र लेटर फरक हो। बी लेटर हो, यो ब साउन्ड हो। ब्याट भन्दा यो ब या ट ब्याट भनिन्छ। त्यसरी नै यो ट साउन्ड हो। यो टी लेटर हो, यो ट साउन्ड हो। ड हो, यो डी हो, यो चाहिँ फेरि ड भयो, साउन्ड्स भयो। ल त्यसरी नै यो फ हो, फिस। यो फ, अनि यो ई, अनि यो स।
यो मोटो स यस्तो लामो स चाहिँ मोटो स हाम्रो नेपालीमा मोटो स भन्नेलाई इङ्ग्लिसमा यसरी सिम्बलमा लेखिन्छ। यसलाई फिस भनिन्छ। यो फिस चाहिँ कसरी बनेको भने फ इ र स यो तीनटा साउन्ड मिलेर फिस बनेको हो। हामी यहाँ बल्ल यो ओडमा मात्रै हामी एफ आई एस एच भन्छौँ। यो एफ भन्ने त ओडमा लेटर हामीले पढ्दाखेरि मात्रै भन्ने हो, नत्र ओडमा हामीले ओडलाई प्रनाउन्स गर्दा उच्चारण गर्दा त फिस भन्छौँ। त्यहाँ त एफ भन्ने त आउँदैन, फिस भन्छौँ, फ आयो। त्यसैले यो साउन्ड्स लेटरमा फरक कुरा हो भनेर मैले आज यहाँ तपाईँहरूलाई सिकाउन आँटेको हो। यो भ हो, भ्यान। ल हेर्नुहोस्, यो भ हो, यो भी हो। अब यसलाई उच्चारण यो भ हो, भ्यान। यो थ हो। अब इङ्ग्लिसमा यस्तो सिम्बललाई चाहिँ थ भनिन्छ। ल हेर्नुहोस् है, त थिङ्क। यो टी हो, टिएचलाई हामी यता गएर थ मात्रै भन्छौँ। यो थ इ, यो ङ हो, ङ क, थिङ्क भयो यसरी। र हामीले यो सिम्बल चाहिँ अनिवार्य जान्नुपर्छ, होइन भने हामीले इङ्ग्लिसमा चाहिँ कुनै पनि वर्डलाई सही प्रनाउन्स गर्न सक्दैनौँ। अब यो फेरि म एकचोटि सर यो साउन्ड भन्छु। यो 6वटा कन्सोनेन्ट साउन्ड ब हो, यो ट, ड, फ, भ, थ, यो 6वटा भयो। अब फेरि हामी अर्को 6वटा पनि सरसर्ती हेरौँ। ल हेर्नुहोस् यहाँ, यो थ हो। यसलाई यस्तो सिम्बल जुन छ यो थ सिम्बल हो। जस्तो दिस भन्दाखेरि चाहिँ हामी दबाट सुरु गर्छौँ प्रोनाउन्सिएसन गर्दाखेरि। द, इ, स, दिस भयो। त्यसरी नै यो स हो, सन, स, अ, न। अनि यो ज हो, जेब्रा। यो ज, इ, ब, र, अ गरेर जिब्रा भयो। हामी जेब्रा होइन जिब्रा भन्छौँ यसलाई। यो चाहिँ इ हो। यो हेरेर हामीलाई थाहा हुन्छ कि यो जेब्रा हो कि जिब्रा हो भनेर। इ हो, यो लङ इ हो। यो दुईटा पोइन्ट आएको चाहिँ यो लङ भन्छ यसलाई, जिब्रा हो हामी भन्छौँ यसलाई। त्यसरी नै यो स हो, यो मोटो स हो। हेर्नुहोस् है, हाम्रो नेपालीमा पनि मोटो स, पातलो स, पेटचिरीको स भन्छौँ। त्यो मध्ये यो चाहिँ मोटो स हो। जस्तै एसएच, एस मात्रै आयो भने अब सर्ट स हुन्छ। एसएचलाई चाहिँ हामी अलि लामो भन्छौँ, सी, सी भन्छौँ। यो स पनि लामो हो, अनि यो इ पनि लामो हो, सी भन्छौँ। सी होइन, एकदम छिटो होइन, सी यसरी उच्चारण गर्छौँ। ल हेर्नुहोस्, यो सिम्बल चाहिँ ज हो, मेजर, मेजर, म, ए, ज, अ, र, मेजर। यदि तपाईँले यो सिम्बल चाहिँ यसरी यसलाई के भनिन्छ भनेर तपाईँले चाहिँ यस्तो सिम्बललाई के भनिन्छ भनेर तपाईँले राम्रोसँग बुझ्नुभयो भने तपाईँले यो वर्डलाई सही तरिकाले प्रनाउन्स गर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, यो ट जस्तो छ, यो चाहिँ लङ एस जस्तो छ। यसलाई च भन्छौँ हामी टुगेदर। यो दुईटालाई च भन्छौँ। च्याट भयो, हेर्नुहोस् है, यो सिएचएटी, च्याट। यो सिएचलाई हामी च भन्छौँ, इ, च। अनि यो या हो, या, अनि ट, च्याट। च, या, ट, च्याट भयो। अब अरू फेरि बाँकी हेरौँ हामी। ल हेर्नुहोस्, अब यो पेजमा अब फेरि 6वटा गरेर 18वटा भयो। यो पहिला 12वटा भनेमा हामीले सरसर्ती, अब यो 6वटा गरेर 18वटा भयो। टोटल 24वटा हुन्छ। अब त्यसमा पनि यो हेर्नुहोस् है, यो जुन सिम्बल छ डी र यो 3 जस्तो, यसलाई चाहिँ हामी ज भन्छौँ। हामीले टुगेदर प्रोनाउन्स गर्दा ज भन्छौँ। र त्यही भएर यो जेयुडिजिई, जे भन्ने त हामीले वर्डमा मात्रै हो। अब हामीले उच्चारण गर्दा प्रनाउन्स गर्दा त ज भन्छौँ। अनि त्यसबाट ज, अ, ज, जज, जज भयो। प, पेन, यी प, ए, न, पेन। क, क्याट, ग, यसलाई ग भनिन्छ। हेर्नुहोस् है, जी जस्तोलाई ग। अब यो गौ भनिन्छ हामीले। यो उ हो, यो उ साउन्ड हो। यसलाई चाहिँ हामी गो होइन, यो गौ भनेर यसरी चाहिँ उच्चारण गरिन्छ हामी। जस्तै आई गो होम भनेर भन्छौँ, आई गो होइन, यस्तो गो भनेर होइन, गौ, उ आउनुपर्छ पछाडि। त्यस्तै
यो म भयो म्याट म या ट म्याट न नेट न ए ट नेट। अब फेरि हामी अर्को 6वटा गरेर टोटल 24वटा भयो। ल हेर्नुहोस् है, टोटल कन्सोनेन्ट साउन्ड। अब मैले एक एक भन्दै गएको छु। जस्तै यो ह भयो, यो याद छैन, ह हो, यो वर्डमा मात्रै याद हो। अनि हामी प्रनाउन्स गर्दा ह या ट ह्याट। ल यो लेक, लेक भन्छ हामी, लेक भनेर होइन, लेक। यसलाई चाहिँ हामी धेरैजसो ले चाहिँ लेक लेक भन्छौँ, लेक होइन, लेक, ल ए इ क लेक। अनि र भयो, रेड भयो, रेड भयो, यो आर होइन है, र ए ड रेड। यो ओ भयो, यो चाहिँ फेरि यो चाहिँ जस्तो डब्लु होइन, वेट, ओ ए ट वेट। यो जे जस्तो चाहिँ यसलाई ए भन्छ, फेरि यो जे होइन है, यो सिम्बलमा चाहिँ यसलाई हामीले ए भन्नुपर्छ। जस्तै यस, यस, यो ए स एस भयो यो चाहिँ। अनि यो चाहिँ यो भवेलको भयो, यो कन्सोनाइन्टको भयो, ए स एस भयो। त्यसपछि यो ङ हो, यो यस्तो सिम्बललाई ङ सिम्बल भनिन्छ। जस्तै सिङ, एसआइएनजी, सिङ, यहाँ चाहिँ स भयो। अब यहाँ चाहिँ स इ ङ, सिङ, यसरी चाहिँ हामी उच्चारण गर्छौँ। ल हेर्नुहोस् है त, यो सिम्बलहरू चाहिँ तपाईँहरूलाई फेरि म एकचोटि सरसर्ती भन्छु, किनभने यो तपाईँहरूलाई जान्न आवश्यक छ। यो भिडियोलाई तपाईँले पटक पटक यसलाई पज गरेर हेर्न सक्नुहुन्छ। म सरसर्ती भन्छु। ब ट ड फ भ थ हो यो। त्यसपछि अर्को पेजमा जाउँ। अर्को पेजमा थ स ज स ज च हो यो चाहिँ, हेर्नुहोस् है। फेरि अर्को पेजमा जाउँ। ज प क ग म न। म फेरि अर्को पेजमा जान्छु। ल ह ल र व य ङ हो यो। यसरी हामी चाहिँ यो सिम्बलहरू बारेमा एक एक जान्नुपर्छ र यसलाई कसरी उच्चारण गर्ने भन्ने पनि जान्नुपर्छ। अब यो 24वटा कन्सोनाइन्ट साउन्डको बारेमा मैले भने। तपाईँलाई यो साउन्डलाई के भनिन्छ भनेर सबै तपाईँले पटक पटक दोहोऱ्याएर बुझ्नुपर्छ। त्यसपछि मात्रै तपाईँको इङ्ग्लिस चाहिँ शुद्ध हुन्छ। इङ्ग्लिसमा 20 भवेल साउन्ड्स हुन्छ। यो 20 भवेल साउन्ड चाहिँ 5वटा भवेल लेटर्सबाट बनेको हुन्छ। AEIOU 5वटा भवेल लेटर्स हुन्छ, त्योबाट 20वटा भवेल साउन्ड्स बन्छ। अब यो 20वटा मध्ये यहाँ 7वटा सर्ट भवेल साउन्ड्स मात्रै देखिरहनु भएको छ। त्यसपछि म अरू बाँकी पनि भन्छु। 7वटा सर्ट भवेल साउन्ड्स हुन्छ। त्यो 7वटा भनेको यो या हो, यसलाई या भनिन्छ। ल हेर्नुहोस् है, यो त अब क्याट हो। यो क्याटमा त भवेल कन्सोनाइन्ट साउन्ड दुइटै मिलेर बनेको हुन्छ। यो क भनेको कन्सोनाइन्ट साउन्ड हो, या भनेको भवेल साउन्ड हो, अनि ट भनेको कन्सोनाइन्ट साउन्ड हो। यसरी मिक्स भएर क्याट भयो, यसलाई या भनिन्छ। यो या चाहिँ भवेल साउन्ड्स हो। यो सर्ट भवेल भनिन्छ। यसलाई अलि फास्ट प्रनाउन्स गर्नुपर्छ, क्याट भन्छ यो। यो ए हो, यो ए चाहिँ जस्तो बेड, बेड। ल हेर्नुहोस्, ई हो, यो सर्ट ई हो। लङ ईमा चाहिँ दुईवटा त्यहाँ पोइन्ट आउँछ सिम्बलमा। सर्टमा चाहिँ यो आई जस्तो मात्रै हुन्छ, तर यो ई हो। सिट, सिट। अब यसलाई हामी सिट भनेर फास्ट प्रनाउन्स गर्छौँ। अ हो यो, लेख्नुहोस् है, हट, हट, अ हो, अ सिम्बल। यो चाहिँ फेरि अर्को अ। हाम्रो अब अआइमा त्यो धेरै थरी अ हुन्छ।
भन्नेहरू जस्तै यो पनि एउटा हो। कप, यो चाहिँ कपमा यो साउन्ड हुन्छ, यो कप भयो, क अ प, यो साउन्ड के हो अनि यसलाई कसरी उच्चारण हुन्छ यो जान्नुपर्छ हामीले। पहिला यो साउन्डको बारेमा जान्नुपर्छ, त्यसपछि यो ट्रान्सक्रिप्सनको बारेमा यो जानेपछि मात्रै हामी यो कप भन्ने वर्ड चाहिँ कसरी प्रनाउन्स गर्ने भनेर जान्न सक्छौँ। यो बुक, यो सर्ट हो, त्यसैले यो यहाँ दुईटा ओ भए पनि हामी बुक भनेर भन्छौँ। ब उ क बुक। यो हो अनि ल हेर्नुहोस् अबाउट, अ ब आ उ ट, यसलाई यसरी प्रनाउन्स गरिन्छ अबाउट। यो कसैले एबाउट भनेर पनि भन्नुहुन्छ, त्यो रङ हो, यो हो र हामीले चाहिँ यो हुन्छ एबिओयुटीमा भनेर जानेपछि हामी यसलाई अबाउट भनेर भन्न सक्छौँ। त्यसपछि अर्को हेर्नुहोस् है, 5 वटा लङ भवेल हुन्छ। यसलाई चाहिँ अलि लामो तरिकाले चाहिँ प्रनाउन्स गरिन्छ। यसलाई यो ट्रान्सक्रिप्सनमा चाहिँ यो दुईटा पोइन्ट हुन्छ, यो दुईटा पोइन्ट भएको चाहिँ लङ भनेर हामी भन्छौँ। अब त्यसको लागि चाहिँ ल हेर्नुहोस् यो यो लङ हो, बी भयो यसको। यो ए हो तर लङ ए हो, दे, ल हेर्नुहोस् दे भन्छौँ हामी, दे भयो, यो लङ प्रोनाउन्स हुन्छ। यो का भनेर हामी अलिअलि लङ उच्चारण गर्छौँ। यो गो, यसलाई उ आयो यसमा, यसले गौ भनिन्छ हामीलाई, गो होइन, डाइरेक्ट गो होइन, यसलाई गौ भनेर भन्छौँ। यो लङ भयो, ब्लू हेर्नुहोस् है त, ब्ल्यू भनेर कतिपयले प्रनाउन्स गर्छौँ, त्यो होइन, ब्ल्यू होइन, ब ल उ ब्लू, यसरी ब्लू भनेर हामी यसलाई प्रनाउन्स गर्छौँ। यो 5 वटा, अघिको 7 वटा, यो 5 वटा गरेर 12 वटा भयो। अनि डिप्थोङ भनेर यहाँ 8 वटा छ, यो 8 वटा गरेर जम्मा 20 वटा भयो। ल हेर्नुहोस् यहाँ 20 वटा आइसक्यो। यो डिप्थोङ भनेको चाहिँ दुईटा भवेल साउन्ड जोडिएर बनेको डबल भयो, त्यसले हामीले इङ्ग्लिसमा डिप्थोङ भन्छौँ। अब यो चाहिँ हो, यो हो अनि दुईटा जोडेर आई भयो। हेर्नुहोस् है, KITE काइट, काइट, भन्छौँ यसलाई, यो दुईटा जोडिएर बन्यो। अनि यसलाई चाहिँ काउ, क उ काउ, यो ओ सिम्बल हो यो, अनि यो हो कोइन होइन, कोइन भनेर हामी प्रनाउन्स गर्छौँ। यो हो, यो हो केक भन्छौँ हामी, हेर्नु त, यो केक होइन, केक, केक भन्छौँ। बोट होइन, यो ब अनि यो उ ट, बोट भयो। त्यसैले यो चाहिँ यो सिम्बल चाहिँ हामीले जान्नै पर्छ, त्यसपछि मात्रै हामीले यो उच्चारण गर्न सक्छौँ, नत्र हामीले रङ उच्चारण बोट भनेर गरिरहेका हुन्छौँ। हेर्नुहोस् है, यो हो, हेयर होइन, यो चाहिँ अनि रलाई भन्छौँ, यो चाहिँ हेयर भन्ने होइन। यो हो, यो हो, खेयर, यो क र खेयर भयो, क र खेयर। यो यसलाई भन्छ, यो हाम्रो कन्सोनेन्ट माथि हामीले सिङ्गलमा यसलाई चाहिँ भवेलमा, कन्सोनेन्ट होइन भवेलमा हामीले सिङ्गलमा हामीले यो पढिसकेका छौँ, अब यसलाई भन्छ, टुर भन्छौँ नि हामी, टुर, त्यो होइन, यो ट उ र भन्ने जानेपछि हामीले ठुर भनेर चाहिँ हामीले यसलाई प्रनाउन्स गर्न सक्छौँ।
ल हेर्नुस् है, यो लास्टको उ अ, यो उ हो, यो अ हो। हामीले अगाडि पनि उ सिङ्गल उ भनेर हामीले पढिसकेका छौँ। यो दुईटा मिलेर उ अ हुन्छ। अनि यो टु टु अ भयो, टु अ। हेर्नुहोस् है, यो पहिला हामीले जानेपछि ट उ अ र जानेपछि टु अ, टु अ, टुर होइन, टु अ भनेर हामी प्रनाउन्स गर्छौँ। यसरी आज तपाईँले 24 वटा साउन्ड्स पढ्नुभयो, त्यसलाई फोनेम्स भनेर भनिन्छ।